नमो तस्स विभजवादी तथागतस्स सबभन्दा पहिले अर्हत सम्यक सम्बुद्धलाई वन्दना देवदूत सुत्त। त्यसैको विषयमा म तपाईहरुलाई आफूले जानेको बुझेको कुराहरू तपाईहरु सामु पनि बाँड्नको लागि यहाँ उपस्थित भएको छु। त देवदूत सूत्र है, अब यो सूत्रमै यसको नाउँमै यसको अर्थ छ है, देव र दूत हैन। देव भनेको देवता हैन, अनि दूत जुन हामी शान्ति दूत, अग्रदूत, एम्बेसडर भन्छौं नि हैन इंग्लिशमा। त देवताले पठाउनु भएको दूतले साधारण अर्थमा यसको हामीले अर्थ बुझ्ने हो पनि। अब कुन देवताले पठाएको दूत यो भन्ने कुरा हामी निश्चित रूपमा अगाडि बढौं। सबभन्दा पहिला हामी देवताको कुरा बुझौं हैन। देव भन्छौं नि हामी हैन नेवारीमा देव। कसलाई देव भन्ने त? देव भनेको को हो? कसलाई देव भन्ने हामी? पिण्डिय महादेव देव हो। कसैले भन्नुहुन्छ देवताको अर्थ को हो? कसलाई थाहा छ? एकचोटि हात उठाउनु त। म यहाँ हात उठाउनेको माइक अन गरिदिन्छु, नभए त अन गर्दिन है। सबै चुपचाप छन्। देवता भनेको अर्थ हामीले चाहिँ साधारण अर्थमा भन्ने हो भने दिने मान्छेलाई देवता भनिन्छ, जसले हामीलाई दिन्छ है। अब हामीलाई दिने को हो त? हाम्रो आमा बुवाहरू हैन। त्यही भएर उहाँहरू पनि देव हो रे, उहाँहरू पनि देवता रे। तर हामीले त्यो देवताको अर्थ नबुझेको कारणले गर्दाखेरि हामी के त लिम्ला फम्ला त्यो हाम्रो सेक्सन बिहारको उपप्रमुख भन्थे धर्मगुप्त भन्थेको कुरा सुन्नु भएको छ कि छैन तपाईहरुले है? नदिने देवलाई लिम्ला फम्ला भा भा भया जुपी यहाँ जेपी है। त्यो ढुङ्गाको मूर्ति न त्यसले आशीर्वाद दिन्छ, न त्यसले न तिम्रो जय होस् भन्छ हैन। त्यसलाई हामी बिहानैदेखि हैन ढोक्दै हेर्छौं नि हामी हैन। त्यो हैन। देवता भनेको चाहिँ दिने व्यक्तिलाई, दिने व्यक्ति भएकोले त्यसलाई देवता भनेको है। अनि हामी बौद्धहरू त एकदम बुद्धिमानी नि फेरि है। हामी कसरी बुद्धिमानी हौं भनौं? बिहान सबैजना हैन उठी निलसिल के काममा हो सबै गर्दै मुख हात धुँदै हैन बिहारतिर जान्छन्। अनि बिहारमा गएर ध्यान बस्छन् है। अनि भन्थे या गुरुमा आउनुहुन्छ, फेरि बुद्ध पूजा गरेर आउनुहुन्छ, शील प्रार्थना गर्नुहुन्छ। नथि मे शरणं अन्यं बुद्धो मे शरणं वरं, नथि मे शरणं अन्यं धम्मो मे शरणं वरं, नथि मे शरणं अन्यं संघो मे शरणं वरं। बुद्ध धर्म संघ बाहेक मेरो अरु केही शरण छैन। यही सत्य वचनले मेरो जय मङ्गल होस् भन्दै उले पुरै राखेर है लय राखेर बुद्ध पूजा गरी आउँछन्। अनि घरतिर फर्किँदाखेरि के त एउटा ढुङ्गा देखे पनि भाग भाया गर्छ, एउटा रुख देखे पनि भाग भाया गर्दै घर फर्किन्छौ कि हैन। अनि कहाँबाट बुद्ध धर्मसँग नै मेरो शरण भयो त? त्यही भएर हामीले अर्थ बुझिकन गर्नुपर्छ हरेक कुराहरू भनेको। यी कुराहरू हामीले भन्ते गुरुमाहरूबाट धेरै नै सुन्दै आइरहेका छौँ है। त्यही भएर अब यो देवदूत सूत्रमा पनि उहाँले हामीलाई के त 5 प्रकारको दूत
हरू दिनुभएको रे, पठाउनु भएको। के का लागि पठाउनु भएको त यहाँ भनिराखेको छ कि हामी होसियार हुनको लागि, अब धर्मको भाषामा भन्यो भने अप्रमादी बन्नको लागि, बेहोस नहुनुको लागि हामीलाई, तिमी बेहोस नबनिकन अप्रमादी बनिकन जीवन बिताऊ भनी हामीलाई 5 प्रकारका दूतहरू भेट के अरे दिई पठाएको रे, पठाइएको हाम्रो जीवनमा। त्यही भएर यो दूत जुन शब्द छ एकदम महत्त्वपूर्ण छ यो। त्यही भएर हामी कहिलेकाहीँ भगवान बुद्धलाई पनि शान्तिका दूत भन्छौँ नि, हैन? तर उहाँ चाहिँ त्यो शब्द उहाँलाई युज गर्नु अलिकति मिल्दैन, किनकि उहाँ कसैले पठाएको दूत होइन। हैन, दूत भनेको चाहिँ के त, कसैले ल यो सन्देश तिमी लिएर जाऊ भनेर कसैलाई पठायो भने त्यसलाई हामी दूत भन्छौँ, शान्ति दूत हैन, अनि युद्ध दूत भनेर। त्यही भएर दूत हामीले कुन अर्थमा त्यो हामी कहाँ आएको हो त्यो हामीले बुझ्नुपर्छ। सबैले महाभारत हेर्नु भएको छ है? एकदम महाभारत त हामी सानो सानो हुँदाखेरि अब घरमा टिभी थिएन है, टोलमा मेरो घरमा अब पहिला त टिभी थिएन नि सबैको घर घरमा है। अनि हाम्रो घरको नजिकै एकजना त्यो टिभी थियो, अनि त्यो अहिले पनि याद छ जस्तो मलाई, बिहिबार आउँथ्यो क्यारे त्यो महाभारत धारावाहिक है, हरेक बिहिबार 8 बजे हो क्यारे। अनि त्यो दिन चाहिँ हामी बिहानै के अरे छिटो छिटो खाना खाइवरी अनि त्यो कि हामी भन्छ ठाउँ रिजर्भ गर्न जाने कि, किनकि मान्छे त सबै आउँछन् एकै ठाउँमा बसेर हेर्न आउँछन् नि, टोलकै मान्छेहरू बसेर है। अनि त्यो एउटा महाभारतमा कृष्णले, यो तपाईँहरूलाई याद छ कि छैन है, यो के अरे दुर्योधन र पाण्डवको बीचमा हैन, कौरव र पाण्डव भन्छ हैन, त्यो बीचमा युद्ध हुनुभन्दा अगाडि हैन, कृष्ण चाहिँ युधिष्ठिरको तर्फबाट, 5 पाण्डवको तर्फबाट शान्ति दूत भएर आउँछ त्यो मेलमिलाप गर्नको लागि हैन। तर दुर्योधन त मूर्ख हैन, अहंकारको के अरे चस्मा लगाइराखेको उसले त, त्यही भएर ऊ मूर्ख भएर त्यो शान्ति दूतलाई उसले स्वीकारेन है। अनि नस्वीकारेपछि अनि के त, ल हैन मैले त यो शान्ति प्रस्ताव राखेको हो, अब हैन तिमीले नस्वीकारेपछि अब चाहिँ युद्ध चाहिँ हुने नै भयो हैन, तिम्रो विनाश चाहिँ अब चाहिँ हुने भयो भनेर कृष्णले त्यस्तो भन्दाखेरि अनि दुर्योधनले के त, ल यसलाई चाहिँ बन्दी बनाऊ भनेर सैनिकहरूलाई आदेश दिन्छ नि है। फेरि एकचोटि गएर हेर्नु है याद छैन भने। अनि ल मलाई अब बन्दी बनाउन सक्छौ भने बनाऊ त भनेर चाहिँ, अनि त्यो कृष्णले अब आफ्नो हैन विष्णुको अवतार, ठुलो अवतार लिएर देखाउँछन्। अनि सकुनी मामाले उसलाई गाली गर्छन्, दुर्योधन अरे तिमी मूर्ख के गरेको तिमीले यस्तो भनेर हैन। हो त्यस्तै नै यो दूत सूत्रमा जुन पठाएका 5 जना दूतहरूलाई हामीले नचिनेको कारणले गर्दाखेरि हामी मानिसहरूले यो लोकमा पनि र परलोकमा पनि दुःख भोगिरहेका हुन्छौँ। अब यो दूत कसले पठाएको त भन्दाखेरि यमराजले पठाएको दूत, 5 जना दूत, 5 कुराहरू छ यसमा है, पञ्चदूत भनेर आउँछ यसमा। अब यो कुरा कहाँबाट सुरु हुन्छ त भन्दाखेरि, अब बाहौं सुरु गरौँ न, सुन्ने हो कि निन्द्रा लाग्यो? ल त्यसो भए बाहौं सुरु गर्छु है। एक समय भगवान बुद्ध श्रावस्तीमा जेतवन बिहारमा बसिराख्नु भएको बेलामा उहाँले हे भिक्षुहरू हो भनी सम्बोधन गर्नुभयो। हामीले विभिन्न धर्महरूमा सूत्रहरूमा हे भिक्षु भनी सुनिन्छ है, तर त्यो हे भिक्षु भनेको भिक्षुहरूलाई मात्र भनिएको होइन त्यो। तर भगवान बुद्ध त बिहारमा बस्ने भिक्षुहरूसँगै बस्ने भएको कारणले गर्दाखेरि हे भिक्षुहरू भनी सम्बोधन गरिएको हो, तर भिक्षुहरूको लागि मात्र
भनिएको होइन। कसैले यो सूत्रहरू पढ्दाखेरि, यो अनुवाद किताबहरू पढ्दाखेरि जहाँ पनि हे भिक्षु हे भिक्षु हे भिक्षु भनिरहेछन् भगवान बुद्धले, यो त त्यागीहरूको लागि मात्रै छ यो धर्म, हामी गृहस्थीहरूको लागि होइन भन्ने कुराहरू पनि गलत फ्रेमी होइन, त्यो कुराहरू हामीमा छ, त्यो होइन। अब जस्तै कि घरमा तपाईँहरूले कसैसँग कुरा गर्ने हो भने हे बोचा भनेर बोलाउँछ कि बोलाउँदैनौ, कि घरमा नभएको मान्छेलाई बोलाएर कुरा गर्छौँ, त्यो त हुँदैन नि है। जो नजिक छ त्यसैलाई सम्बोधन गरी कुरा गर्छौँ नि हामी। हो त्यस्तै नै यो हे भिक्षु भनेको भिक्षुहरूसँगै बसिरहेको कारणले गर्दाखेरि बिहारमा जहिले पनि भिक्षुहरूको अगाडि भयो भने भिक्षुहरूलाई चाहिँ हे भिक्षु हो ल यस्तो भएको थियो है, ल तिमीहरूले सुन भनेर अनि यो सबैलाई मिल्ने गरी बताइयो। त्यो दिनमा पनि उहाँले हे भिक्षु हो यता आओ, जसरी दैलोमा आँखा दुवै आँखा देख्ने एकजना मान्छे दैलोमा बसिरहँदाखेरि उसले घरभित्र आएको गएको, भित्र पसेको र बाहिर गएको मान्छेहरू जसरी देख्ने गर्छ होइन, जसरी हिँडडुल गरिरहेको मान्छेहरू देख्ने गर्छ, त्यसरी नै मैले पनि के त यो शरीर वचन र मनबाट दुष्चरित्रहरू कुकर्महरू गरेर अकुशल धर्महरू गरेर नरकमा पतन भएको, नरकमा गएको, दुर्गतिमा गएका व्यक्तिहरू र त्यस्तै नै शरीर वचन र मनबाट सुकर्महरू राम्रो कर्महरू गरेर सुगतिमा गएका व्यक्तिहरूलाई देखेको छु भन्नुभएको है। भगवान बुद्धसँग भन्टेहरूसँग त रिधि छ नि है, सबैको कुराहरू देख्न सक्ने, सबैको मनको कुराहरू बुझ्न सक्ने है। आजभोलिको भन्टेहरूमा पनि रिधि छ, थाहा छ कि छैन? यो जुमले गरेर त झन् भन्टे गुरुमाहरूको रिधि त यति बढेको छ कि अहिले पनि म तपाईँहरूलाई कोही अब हेर्नु त्यहाँ न्यु रोडमा छ, कोही चाहिँ धरानमा छ, कोही यहाँ अब खै अस्ट्रेलियाबाट आएको छ कि छैन, यताउता सबैलाई एकैचोटि देखिरहेको छु मैले। तर यो मेरो रिधिले होइन, जुमको रिधिले नि है फेरि भन्थे फेरि रिधिवाला भनेर भन्ला नि, त्यो कन्फ्युजमा चाहिँ नपरौँ है। अनि जसरी अहिले मैले तपाईँहरूलाई देखिरहेको छु है, कोही चाहिँ एकजना बसिराख्नु भएको छ, कोही मास्क लगाइ बसिराख्नु भएको छ, घर घरमा कसरी कसरी बसिराख्नु भएको सबै मैले देखिरहेको छु है। त्यसरी नै उहाँले पनि त्यस्तै देख्नुहुन्छ भगवान बुद्धले पनि है। तर हामीसँग रिधि छैन, अब हामी यो टेक्नोलोजीको सहारा लिनुपर्छ, उहाँ चाहिँ अब टेक्नोलोजीको सहारा लिनु नपर्ने उहाँ चाहिँ है ल। अनि यसरी हुँदाखेरि अनि उहाँले भन्नुभयो एकजना व्यक्ति हे पुरुष भनेर भनेको छ है सूत्रमा, हामीले हेर्दाखेरि चाहिँ हे पुरुष भनेको फेरि पुरुषलाई मात्र भनेको होइन नि, हे पुरुष भनेको एकजना व्यक्तिलाई सम्बोधन गरेको है। एकजना पुरुष चाहिँ मरेर होइन, नरकपाल भनेको नरकमा काम गर्ने कर्मचारीहरू लिन आउने, हामी जस्तै कि अब एम्बुलेन्समा लिन आउँछ नि कर्मचारीहरू, त्यस्तै नै हामीलाई पनि लिन आउँछन् उहाँहरूले है। यस्तो यो लिन आउने कुराहरूमा हामीले धेरै कथाहरू सुनिरहेका छौँ, सुनिसकेका पनि छौँ है, सुन्दै आइरहेका पनि छौँ। त्यस्तै नै त्यो एकजना व्यक्तिलाई पनि लगेको बेलामा अनि यमराज र त्यो व्यक्ति दुईजना बीच कुराकानी भएको कुरालाई भगवान बुद्धले प्रस्तुत गरेर अगाडि राखेर दिनुभएको उपदेश यो है। अनि हामीलाई अब यो जब हामी मर्छौँ नि, मरेर गइसकेपछि हाम्रो त्यो यमलोक भनेर सबभन्दा पहिला हामी त्यहाँ राख्छ, यो स्वर्ग र नरकको बिचमा है। अनि त्यहाँ हामीलाई सिक्रीले बाँधेर एकजना कैदीलाई लग्ने जस्तै लगिन्छ हामीलाई, चाहे तपाईँहरूले राम्रोसँग पुण्य गरेको होस् होइन, या तपाईँहरूले चाहिँ अकुशल कर्महरू गरेको, सबभन्दा पहिला हामी जाने ठाउँ नै त्यहाँ रे। अनि त्यहाँ पुगिसकेपछि अनि तपाईँहरूले अब हामीले फिल्म हेर्छौँ नि है, विशेष गरी त्यो हिन्दी फिल्महरूमा धेरै देखिन्छ हामीले होइन, अदालत भनेर होइन, बिचमा जज हुन्छ, दायाँ बायाँ त्यो के अरे कैदीलाई राख्ने ठाउँ, अनि वकिल बिचमा वकिल, एकजना चाहिँ हाम्रो पक्षमा बोल्ने, एकजना चाहिँ हाम्रो विपक्षमा बोल्ने वकिल हो। त्यस्तै नै हामीलाई त्यहाँ राख्दाखेरि पनि बिचमा राख्छ। अनि यतापट्टि चाहिँ हाम्रो पुण्य
को खाता खोल्ने, यता चाहिँ पापको खाता खोल्ने। हामीहरू तपाईँहरूको हामी जन्मिने बित्तिकै त्यो के वाणिज्य होइन, लिमिटेड के ब्याङ्क, एभरेस्ट ब्याङ्क होइन, के छ क वर्गको ख वर्गको ब्याङ्कहरूमा खाता खोलोस् नखोलोस्, हामी जन्मिने बित्तिकै यो पाप र पुण्यको खाता पहिलादेखि नै खोलिसकेको हुन्छ। अनि हामीले थाहै नपाइकन त्यो दुवै खाताहरूमा त्यो पाप र पुण्य जम्मा भइरहेको हुन्छ। अहिले जुन हामीले भोगिरहेको छौँ, जो सास लिइरहेका छौँ, जुन हामी बाँचिरहेका छौँ, सम्पन्न परिवारमा जन्मिरहेका छौँ, भौतिक सम्पत्ति, पारिवारिक सम्पत्ति जुन हामीले भोग गर्दैछौँ, त्यो हामीले पहिलाको जुनीमा त्यो पुण्य ब्याङ्कमा जम्मा गरिआएको सावाको ब्याज खाँदैछौँ हामी है। त्यस्तै नै त्यहाँ पनि त्यस्तै खोल्छ। अनि हामीलाई जुन अहिले तपाईँहरूले मलाई देखिराख्नु भएको छ नि आफ्नो मोबाइलमा, स्क्रिनमा, अब ल्यापटपमा होइन, कम्प्युटरमा जसरी हामी 3D को रूपमा सम्पूर्ण मेरो आवाज पिक्चरहरू देखिरहेका छौँ नि, त्यसरी नै हामीलाई त्यहाँ राखेर एकदम ठुलो पर्दामा हामीले गरेको कुशल र अकुशलहरू देखाउँछ है। त्यही भएर भगवान बुद्धले यमको धम्मपदको सुरुको वर्गमा उहाँले के भन्नुभएको छ त भन्दाखेरि पाप गर्ने, अकुशल गर्ने व्यक्तिलाई यो लोक परलोकमा पनि दुःख हुन्छ, ताप हुन्छ, शोक हुन्छ अरे। आफूले गरेको पाप कर्महरू देखेर उसलाई झन दाह हुन्छ, झन पोल्छ अरे। परलोकमा गएर उसले झनै धेरै नै के त शास्तिहरू होइन, दुःखहरू भोग्नु पर्ने हुन्छ अरे। यो देवदत्तको कारणले गर्दाखेरि उहाँले बताउनु भएको धम्मपदको एउटा सानो गाथा धर्म है। अनि त्यो सबै त्यसरी देख्छ। अनि देखेपछि अनि अनि हामी पश्चाताप गर्दै बस्छौँ रे। अनि त्यो व्यक्तिले पनि त्यस्तै देख्यो, देखेर चाहिँ पश्चाताप गरी बस्दाखेरि यमराजले सोध्यो रे, हे पुरुष, मैले तिमीलाई के त पाँचजना दूत पठाएको थिएँ, तिमी अप्रमादी भए बस, यसरी अकुशल कर्महरू नगर, किनकि पछि आएर यस्तो यो परलोकमा तिमीले चाहिँ यी नराम्रो नि दुःख भोग गर्नुपर्ने हुन्छ। त्यही भएर मैले तिमीलाई होस दिनको लागि, तिमीलाई सचेत गर्नको लागि सन्देश पठाएको थिएँ, तर तिमीले देखेनौ। के तिमीले देखेका छौ र भनेर भन्यो। भने देखेन मैले भनेर। अनि ल त्यसो भए म बताउँछु, पहिलो दूत मैले तिमीलाई पठाएको थिएँ, तिमीले देखेको छौ? मैले देखिन। कस्तो हो भन्दाखेरि तिमीले आफ्नो घर परिवारमा, समाजमा होइन, एकजना सानो बच्चा मलमूत्र भई त्यही दिशा गर्ने, त्यही पिसाब गर्ने, आमाको काखमै खाने, आमाको काखमै सुत्ने सानो भर्खर जन्मिएको बालकहरू देखेका छौ कि छैनौ भने देखेको छु। हो, त्यो नै के त मेरो पहिलो दूत हो रे। कोही पनि प्राणी के त जन्मबाट हामी अलग हुन सकिँदैनौँ, त्यो जन्मबाट हामी टाढा भाग्न सकिँदैनौँ। त्यो जन्म नै जुन देखाएको थिएँ मैले तिमीलाई, त्यो नै मेरो पहिलो दूत हो रे। किनकि हामी पनि जन्म लिनुपर्छ हामीले। त्यही भएर हरेक जन्ममा हामीले यसरी नै सम्पन्न परिवारमा जन्म लिई राम्रोसँग स्वस्थ भई निरोगी भई जन्म लिनको लागि होइन, धर्मपासाहरू अहिले हामी जरै मिलिजुली कस्तो राम्रोसँग बाख सुन्ने होइन, पूजापाठहरू गर्ने, ध्यानहरू गर्ने गरिरहेका छौँ नि। यस्तो कुराहरू सम्पन्न होस्। यो जन्ममा हामीलाई चाहिन्छ। जबसम्म निर्माणसम्म पुग्दैनौ, तिम्रो हरेक जन्म छ, हरेक जन्ममा तिमीलाई यस्तै प्रकारले भोग गर्नुपर्छ आध्यात्मिक कुराहरू, भौतिक कुराहरू। त्यही भएर तिमीले कि त शरीर वचन मनलाई शुद्ध गरी कल्याण कर्महरू, राम्रो कर्महरू गर्नुपर्छ भन्ने सन्देश मैले पठाएको थिएँ, तर तिमीले देखेनौ होइन। भगवान बुद्धले पनि त भन्नुभएको छ नि, मान्छे भएर जन्मनु धेरै दुर्लभ, कस्तो गाह्रो छ। अब त्यो कतिको गाह्रो छ भन्ने कथा त सुनिसक्नु भएको होला नि है। एउटा अन्धो कछुवाको कथा, अन्धो कछुवाको कथा सुन्नुभएको छ नि होइन। पानीमा त्यो अन्धो कछुवा चाहिँ तैरेर बस्छ पोखरीमा होइन, नदीमा, समुद्रमा। अनि 100 वर्षमा एकचोटि त्यो अन्धो कछुवाले
आफ्नो टाउको पानीको सतहबाट बाहिर निकाल्छ अरे। अनि त्यही समुद्रमा एउटा बाँस होइन, त्यो बाँसको एकतिर मात्र प्वाल भएको फेरि त्यो पनि त्यो प्वाल फेरि त्यो कछुवा त्यो के अन्डो कछुवाको टाउको ठ्याक्क ठ्याक्क मात्र फिट मात्र हुने, अलिकति धेरै पनि लुज होइन टाइट पनि होइन, ठ्याक्क ठिक्क मात्रामा छिर्ने मात्रै त्यो प्वालको साइज रे। अनि भगवान बुद्धले ल अब भिक्षुहरू भन्न त त्यो अन्धो कछुवाले 100 वर्षमा एकचोटि टाउको निकाल्दाखेरि होइन त्यो बाँसको प्वालमा त्यो अन्धो कछुवाको टाउको छिर्ने सम्भावना कतिको छ अरे? सम्भावना छ। यदि त्यो कछुवाले आँखा देखेको भए ल ठिकै छ, त्यो कहाँ छ भनेर खोजेर उसले सट्ट आफ्नो टाउको छिराउला होइन। अब त्यो फेरि अन्धो कछुवा फेरि त्यही त अब समुद्रको त्यो पानी भनेको एक नासले स्थिर रहँदैन नि, त्यो त चलिरहेको हुन्छ छालहरू होइन, बगिरहेको हुन्छ नि। अनि भन्टेहरूले के भन्नुभयो त भन्दाखेरि यदि त्यो कछुवाको आयु सकिएन भने, यदि त्यो बाँस चाहिँ होइन हावा पानीले त्यही पानीमा बिलाएर गएन भने कारणवश होइन कुनै दिनमा त्यो निस्किएको र त्यो बाँस होइन ठ्याक्कै परेको भए छिर्न सक्ला भनेर चाहिँ जवाब दिन्छ। तर असम्भव छ नि, असम्भव त छैन, तर धेरै गाह्रो छ नि होइन, हेर्दाखेरि त असम्भवै छ नि यो कुरा त छैन होइन। तर उहाँले चाहिँ के भन्नुभयो भने उदाहरणको रूपमा भन्नुभएको कि बरु त्यो अन्डो कछुवाको टाउको त्यसमा छिर्ने सम्भावना बढी हुन्छ अरे। त्यो छिर्ने कुरा चाहिँ धेरै पटक हुन्छ, त्यो भन्दा पनि गाह्रो छ अरे मान्छे भएर जन्म लिनु। हो जस्तो लाग्छ र? कसलाई हो जस्तो लाग्छ? हात उठाउनु त ल। ल एकजनालाई मात्र, दुईजनालाई मात्र, तीनजना, चारजना हो र? संसारको आबादी यति बढ्दैछ, दिनदिनै जनसङ्ख्या बढेर घच घच भएर यो कोरोनाले सबैलाई लग्न लगाइरहेछ जनसङ्ख्या बढेर। अब कसरी भन्ने यो मान्छे भएर जन्मिनु दुर्लभ छ भन्ने कुरा होइन। जनसङ्ख्या बढेर एकदम घचाकच भएको छ नि यो पृथ्वी त होइन। सेकेन्डमा भन्छ नि त अब 1 सेकेन्डमा अस्ति के अब 2-3 वर्षको ठ्याङ्क अनुसार 1 सेकेन्डमा 10जना मान्छे जन्मिन्छन् रे विश्वमा। अब यो कुरा र यो भगवान बुद्धको कुरालाई ल्याएर हामीले जोडेर हेर्दाखेरि अब कुन चाहिँ सत्य मान्ने? हामीले त्यो नदेखेको यो देखेको। कसैले यस्तो भन्यो भने के भन्नुहुन्छ तपाईँहरू? खै तिम्रो बुद्धले भनेको कुरा कहाँ विश्वास हुनु? यहाँ सेकेन्डमा बच्चाहरू जन्मेर कस्तो हैडान छ, डक्टर नर्सको भ्याइ नभ्याइ छ भने के भन्ने? अब कसरी उदाहरण दिनुहुन्छ ल भन्नु त यसमा? त्यही भएर यो हाम्रो धर्ममा होइन लक्ष्मीमाले उदाहरण दिनु लाग्नु भएको छ। ल भन्नु का धासा गेना सम्झे या इम त भन्थे वन्दना का त यहाँ सा गेना सम्झे छठाया मुया स्वयंले छगा जाय कि पतंग रे पे गुल्ली न गुल्ली के हले भन्थे मुइबले गुल्टु का अब फुक चीज मुइबले ले अब तिरे गरियो गुल्टु गुल्टु भन्थे यहाँ साथ दिया मरो मुनु वसियाले यो के कम चिन भन्थे मगल भन्थे क्या बैठ जो का छगो लाले मुइबले chỉ ena chỉ दुनी chỉ ढ्यासे गाटेमा मखलाट यो कस झिट दुनी तर्क वितर्क जग याना झिटो बौद्ध ते त दुनी वा खाएगा बियो एना chỉ छो उदाहरण त न सिकाटेमा गेना chỉ चाहिँ इम त अयु जवाब बिउ ख chỉ अझा नठिमे सरङ अरङ या वो तया chỉ भावा भया जुइ मते कन आको नै ल त्यही भएर हाम्रो घरमा पनि हामी हेरौँ न कति किरा फट्याङ्ग्राहरू बढी छन् कि हामी मान्छे बढी छौँ, घरको परिवारहरू बढी छौँ। अब जो हामीले प्रत्यक्ष रूपमा देखेको अब त्यस्तै नदेखेको नरकमा त्रियकमा होइन महानरकमा अविची महानरकमा त कति छन् हामीले नदेखेकाहरू त
देखेकाहरू नै हाम्रो यो विश्वमा हामीले नाङ्गो आँखाले छालाको आँखाले देखेकाहरू नै किरा फट्याङ्ग्राहरू कति छन्। हाम्रो घरमा 4 जनाको परिवारको घरमा किरा फट्याङ्ग्राहरू कति होला ल भन्नु त, देखेका र नदेखेकाहरू। यसरी हामीले बुझ्न सक्नुपर्छ कि मान्छे भएर जन्मनु कति गाह्रो छ भन्ने कुराहरू है ल। त्यसैले यो मेरो पहिलो डोट हो रे मैले तिमीलाई पठाएको, तर तिमीले यसलाई नबुझिकन आफ्नै ढङ्गले व्यवस्था गरी काम गरी हिँड्यौ। अब यो काम चाहिँ के त, यो अकुशल, यो जन्मनु फेरि फेरि म जन्मनु पर्छ भन्ने कुरालाई तिमीले नबुझेर यही एउटा जन्म त हो नि, मोज मस्ती गर्दै खाँदै हिँड्ने नि, भोलिको दिन कसले देखेको छ र भन्दै तिमीले गर्यौ। त्यो पनि अब तिमीले आफैले गरेको, न तिम्रो, अब यहाँ यस्तो शब्द युज गरिरहेको छ कि यमराजले, न तेरो बाउले गरेको न मेरो बाउले गरेको, न तेरो बुवाले तेरो दाइ भाइले गरेको न मेरो दाइ भाइले गरेको शब्द युज गरेको छ हैन। तेरो मेरो, तेरो कि तेरो भनेर दुःख दिने यातना दिने हिसाबमा यो यस्तो शब्दहरू युज गरिराखेको। यी सबै अकुशल कर्महरू तिम्रो आमा बुवा दाइ भाइ इष्टमित्र नाता गोता कसैले गरेको होइन, तिमी आफैले गरेको। त्यही भएर तिमी आफैले यसको के त दुःख भोग्नु पर्छ। त्यही भएर यो हाम्रो भगवान बुद्धले धर्मको कुराहरू गर्दाखेरि, शिक्षाको कुराहरू गर्दाखेरि भनिराख्नु भएको छ नि, कुशल कर्मले हामीलाई जति रक्षा गर्छ, जति हामीलाई साथ दिन्छ, जति हामीलाई हेरचाह गर्छ, विचार गर्छ, स्वयं आफ्नै आमा बुवाले पनि त्यति गर्दैन अरे। यही कुरा मैले इन्डियाको मान्छेहरूलाई भनेको। ल एकजना इन्डियाको मान्छे त के अरे कहाँ हुन्छ भन्थे, त्यो हुँदैन नि। मलाई यस्ता आमाहरू पनि थाहा छ जसले चाहिँ के त, हेलो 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 आयो नेट स्लो भयो जस्तो छ। ल धेरै बोलेर नेट स्लो भयो कि के हो, यो कम बोल्नु पर्यो होला, भएन, फेरि नेट स्लो भयो जस्तो छ। ल त्यही भएर हामीले यसरी हामीले बुझ्नुपर्छ यो कुराहरू भन्यो है। यो आमा उसले त के भन्यो, त्यो इन्डियाको मान्छेले, होइन मेरो आमा, एकजना यस्तो आमा थाहा छ मलाई, उसको आफ्नो आँखा चाहिँ के त आफ्नो छोरालाई दिएर आफू अन्धो भएर आफ्नो छोरालाई उसले आँखा दिएर बचायो, आँखा दियो। अब यस्तो कुरालाई तपाईँ के भन्नुहुन्छ त, आमा बुवाले हामीलाई हेल्प गर्दैन हेर्दैन भन्नुहुन्छ तपाईँ भनेर भन्यो त्यो इन्डियाको मान्छेले। अनि मैले भने होइन, हो त्यो यो जन्ममा आमा बुवा नै हाम्रो लागि सबै थोक हो, तर के त यहाँ भन्न खोजेको जन्मौँ जन्मसम्म हरेक साथमा होइन, भौतिक रूपमा उहाँहरूले हामीलाई साथ देला र हामीलाई सहयोग गर्ला, माया गर्ला, तर आध्यात्मिक रूपमा हेर्दै जाने हो भने पछिसम्म पनि हामीले साथ दिँदैन नि होइन। यी कुराहरूको उदाहरण त धेरै छन् हामीमा। मलामी जाँदा घाटसम्म मात्र पुर्याएर फर्किने कुराहरू हामीले धेरै सुनिरहेका छौँ यी कुराहरू। ल यस्तै नै अब दोस्रो दूतमा जाउँ त है हामी, अब धेरै समय फेरि जाला है। दोस्रो दूतमा जाउँ। दोस्रो दूतमा चाहिँ के भयो भन्दाखेरि उहाँले पठाउनु भएको वृद्ध रे, बुढाबुढी होइन। मैले चाहिँ तिमीलाई बुढाबुढी दूत पनि पठाएको थिएँ, तिमीले चाहिँ के त त्यो पनि देखेनौ रे। तिमीले चाहिँ लौरो टेकेर थरथर थरथर कामदै आइरहेको होइन, दाँत झरेको, कपाल फुलेको, अनुहार चाउडी परेको
यस्ताहरू व्यक्तिहरू देखेका छौ कि छैन भने देखेको छु हो, त्यो नै मेरो दोस्रो दूत हो रे। तिमीले ती व्यक्तिहरूलाई पनि हरूलाई देखेर पनि तिमीले के गरेनौ त, म नि एक दिन मर्नु के अरे म नि एक दिन बुढाबुढी हुनु छ, मेरो पनि छालाहरू चाउरिँदै जान्छन्, कपालहरू सेतो हुँदै जान्छन्, दाँत झर्दै जान्छन्, त्यो कुरा तिमीले बुझेनौ र अप्रमादी भएनौ, प्रमादी भएर बेहोस भएर हैन, होस नराखिकन बेहोसी भएर आफ्नो अकुशल कर्महरू गर्दै गर्यो, कल्याण कर्महरू गरेनौ तिमीले रे। अब यसो कुरामा हामीले कहाँ हुन्छ त हैन, अब यो बुढाबुढीको विषयमा आयो भने त हाम्रो त धेरै छ नि। अनुहार चाउरी पर्यो भने ब्युटी पार्लरमा गर्दै त्यो चाउरी परेको अनुहारलाई तन्काउँदै तान्दै बस्छौँ हामी हैन। कपाल फुलेको कपाल आयो भने त्यसलाई रङ लगाउँदै कालो बनाउँदै बस्छौँ। अनि कहाँबाट देख्छ त ती दूतहरू, हामीले देख्दैनौँ हैन। अझ झन् आजभोलि त के त यो के त फोटोहरू लिँदाखेरि त के एपहरू राखेर ओहो हैन, फोटोमा हेर्दा अर्कै, फेरि साँच्चैको हेर्दा फेरि अर्कै। अनि कहाँबाट देखिन्छ त त्यो दुध, बुढाबुढी भएको दुध कहाँबाट देखिन्छ त, देखिँदैन हैन। अब फोटो लिँदाखेरि के फिल्टर के एपहरू छ नि हाम्रो हैन, फोटोमा चाहिँ ओहो हेर्ने बित्तिकै ल 5-10 वर्ष एज कम हुने फोटोमा चाहिँ, साँच्चैको हेर्दाखेरि त। त्यही भएर यस्तो घटनाहरू धेरै भएको छैन। फेसबुकमा चाहिँ साथी भएर हैन, ओहो च्याट पनि भयो, ल प्रपोज पनि भयो हैन, फेसबुकमै लभ पनि पर्यो, माया पनि बस्यो, साँच्चैकै भेट्न जाँदा त कहाँ हुन्छ। बुढाबुढी पो हुँदो रहेछ। त्यस्तो घटनाहरू धेरै छन् नि हैन। त्यही भएर त्यो पनि तिमीले देखेनौ, त्यही भएर त्यो कुरालाई पनि तिमीले व्यवस्था गरी चाहिँ म नि एक दिन त्यसरी नै बुढाबुढी हुने भएर जानेछ भन्ने कुरालाई तिमीले नबुझिकन प्रमाद भएर के र बेहोसमा बसेर तिमीले 4 दिनको जीवन त हो नि भन्दै मोज मस्ती गर्दै आफ्नो कुराहरू गरी बस्यौ। अब तिमीले यो दण्ड भोग्नै पर्छ। त्यस्तैमा तेस्रो दूतमा मैले पठाएको रोगी रे हैन। हामी रोगी हुन्छौँ, बिरामी हुन्छौँ हैन। बिरामी नहुने कोही छ त? कोही छैन। भगवान बुद्धलाई त छोडेन यो हैन, जन्म जरा व्याधि मरणले हामी त कहाँको हौँ त हैन। भगवान बुद्ध बुढा भएन, उहाँलाई रोग लागेन, उहाँलाई पनि के त, उहाँलाई कति प्रकारको विपाक रोगहरू थियो थाहा छ? 24 प्रकारका विपाकहरू थियो उहाँमा। तर हाम्रो नेपालमा चाहिँ चलनचल्तीमा 12 प्रकारको पनि भन्छन् हैन। सब 24 प्रकारको विपाक कर्महरू उहाँमा थियो है। उहाँलाई पनि टाउको दुख्थ्यो, उहाँलाई पनि घुँडा दुख्थ्यो, उहाँलाई पनि ढाड दुख्थ्यो हैन। तर अरहन्तहरूलाई हुने र हाम्रो हुनुमा अलिकति फरक छ। उहाँहरूलाई चाहिँ यो शरीर चाहिँ दुःख हैन, हामीलाई चाहिँ दुःख। यो पञ्चस्कन्ध उहाँहरूलाई चाहिँ दुःख हैन, तर हामीलाई चाहिँ दुःख। किन त भन्दाखेरि हामीले यो पञ्चस्कन्ध दुःख हैन कि यो पञ्चस्कन्ध मेरो भनेर जुन समात्ने कुरा छ नि, त्यो हो दुःख। त्यही भएर ध्यान बस्दाखेरि हामी नाम रूप धर्मलाई छुट्याउन सक्यौँ भने हामीमा दुःख हुँदैन भनेको कारण त्यही त हो नि हैन। अहिले ध्यान बस्दाखेरि तपाईँहरू के गर्छौँ हामी? घोडा दुख्यो भने ओहो जुत्तो गयो पुलिस आउका, पुलिस त जिगो पुलिस त भन्दै बस्छौँ नि हैन हामी। ओहो जुगोल मया वाइ उया जुत्तोल 21 नभए छोए 4 जुगो छोला बोले जातो भनेर बस्छौँ नि जी जुगो भनेर हैन। अनि ध्यानको तहहरू माथि जाँदाखेरि अनि हामीले त्यो दुखेको र त्यो दुखिएको थाहा पाउने चित्त, यो नाम रूप धर्म भन्छ यसलाई हैन। यो थाहा पाउँछौँ हामी। घुँडा दुख्दैछ, दुखेको कसलाई त? घुँडालाई हैन। अनि त्यो दुखिएको थाहा पाउने को त? चित्त, म भन्ने हुँदैन त्यहाँ। यसरी छुट्याउन सक्यौँ भने अनि हामीलाई चाहिँ पनि वेदनाहरू दुःखहरू हुँदैन। त्यही भएर अरहन्त आर्य पुद्गलहरू जुन
हैन मार्गफललाभीहरू उहाँहरूले चाहिँ यी कुराहरूलाई छुट्याउन सक्ने भएको कारणले गर्दाखेरि उहाँहरूसँग यो पञ्चस्कन्ध शरीर भए तापनि उहाँहरूलाई यो पञ्चस्कन्ध शरीर चाहिँ दुःख होइन, तर हामीलाई चाहिँ दुःख छ, किनकि अहिलेसम्म हामीले चाहिँ त्यो छुट्याउन सकेका छैनौँ। त्यो चाहिँ हाम्रो लागि चाहिँ दुःख भयो हैन। त्यही भएर यो रोगी भएको तिमी पनि एक दिन के त यसरी नै रोगी हुन्छौ, रोगी भएर तिमी चाहिँ के त एक हैन ओछ्यानमै एकै ग्वार्चा भएर सुत्नु पर्ने हुन्छ, अरूले नै खुवाइदिनु पर्ने, अरूले नै उठाइदिनु पर्ने, दिसा पिसाब गराइदिनु पर्ने यस्ता व्यक्तिहरू तिमीले देखेका छैनौ भन्छ। देखेको छु रे। हो त्यो नै मेरो के त तेस्रो दूत हो रे तिमीलाई पठाएको हैन। होशियार भएर तिमी काम कुरोहरू गर, मन वचन शरीरलाई शुद्ध गर भनी यो मैले पठाएको दूत, तर तिमीले त्यसलाई पनि चिनेनौ। अनि चौथो नम्बरमा पठाएको दूत चाहिँ के त कर्म अरे। यहाँ कर्म भन्न खोजेको चाहिँ संस्कारलाई होइन कि आफ्नो कामलाई। यहाँ चाहिँ कर्म भन्न खोजेको आफ्नो चाहिँ शीललाई हैन। उहाँले चाहिँ यसरी कसरी भन्नुभयो त तिमीले मेरो चौथो दूत देखेको छौ रे। चौथो दूत चाहिँ कस्तो भन्दाखेरि चाहिँ तिमीले राजा हैन, मुखियाहरूले, पुलिसहरूले अपराधीहरूलाई समातेर लगी हैन, उसलाई चाहिँ पिट्ने हैन, कोर्दा हान्ने हैन। अब हुँदा हुँदा त अब धेरै ठुलो अपराध भयो भने त के त फाँसीको सजाय सम्म पनि छ नि। तर हाम्रो नेपालमा चाहिँ फाँसीको सजाय त्यो छैन हैन। मानव धर्मले नदिने यस्तो यस्तो भएर ह्युमन राइट्सको कुराहरू के आएर त्यस्तो फाँसीको सजायहरू नदिने देशहरू पनि छन्, तर कुनै कुनैहरूमा छन् हैन। अब जस्तै चाइनामा भनौँ न हैन, के ऊ भयो भने त सिधै गोली हालिदिने ड्याङ्गै। भ्रष्टाचार गर्ने नेताहरूलाई त ब्याङ ब्याङ नै हालिदिने हैन। त्यही भएर त्यहाँको नेताहरूले कम भ्रष्टाचार गर्छन् भन्ने नि भन्छ नि। भ्रष्टाचार नगर्ने नेताहरू भनेको कहीँ हुँदैन, बढी र कम मात्र हुन्छ है। सबै ठाउँमा हुन्छ त्यो कुरा भनेको होइन। यसरी त्यो त्यो टिमले यसरी कुनै मान्छेले त्यसरी होइन कर्महरू गर्दाखेरि उसले अपराध गर्यो भने उसलाई दण्ड दिन्छ होइन। त्यसरी नै तिमीले पनि मन वचन र शरीरलाई अशुद्ध गरी नराम्रो काम कुराहरू गर्यो भने तिमीलाई पनि त्यो जन्ममा पनि त्यस्तै दण्ड दिन्छ र परलोकमा यहाँ आइसकेपछि पनि तिमीलाई त्यसै प्रकारको दण्ड तिमीले भोग्नु पर्ने हुन्छ। यो मेरो चौथो दूत थियो, त्यो पनि तिमीले के त बुझेनौ, देखेनौ रे हैन। त्यो किन नदेखेको त हामीमा सील नभएर। सील भएन, सील नभएपछि हामीमा चाहिँ के त लोभ द्वेष मोह आयो। यो जति चोरी हुने कुराहरू भयो होइन, यो अब मारकाट गर्ने कुराहरू भयो, मोहमा परेर हामीले चाहिँ नराम्रो काम गर्ने कुराहरू, यो सबै यो कर्मको फलहरू नबुझेर त हो नि। यदि हामीले साँच्चै नर्कमा हुने घटना हामीलाई यस्तो नै हुन्छ भनेर तपाईँहरू सबैलाई छ नि एकचोटि हामी तपाईँ म सबैलाई चाहिँ एकजना रिद्धि प्राप्त भएको भन्टेले आफ्नो या गुरुमा या उपासक उपासिकाहरूले कोही व्यक्ति आर्यपुतगल व्यक्ति भनौँ न होइन। आर्यपुतगल व्यक्ति भनेको थाहा छ है तपाईँहरूलाई, मार्गफलमा प्रतिष्ठित भएको होइन। अब श्रोतापन्न पनि हुनसक्छ, सकृतागामी पनि हुनसक्छ, अनागामी अरहन्त पनि हुनसक्छ। मार्ग आर्यपुतगलहरू भनेको होइन। उहाँहरूले आफ्नो रिद्धिले हामीलाई त्यस्तो कुराहरू देखाउन सकिन्छ। यदि हामीलाई साँच्चैकै त्यस्ता रिद्धि एकजना भएका व्यक्तिले आएर देखाएको भए त होइन, यो नर्क ल यो हो, स्वर्ग ल यो भनेर हामी टुरमा जान्छौँ नि। अस्ति मैले पनि तपाईँहरूलाई थाइल्यान्ड टुर लगेँ नि जुमबाट होइन। त्यस्तै नि उहाँहरूले पनि हामीलाई नर्कको टुर लगेको भए होइन, अनि थाहा पाउँछौँ हामीले चाहिँ हाम्रो साँच्ची कस्तो हुँदो रहेछ भने। जाने हो त नर्कको टुर जाने हो भने म लग्छु। पैसा लाग्दैन, फ्रीमा जाने हो। ल त्यसो भए यो धर्म देश नसकेपछि एकचोटि नर्कको टुर पनि लाग्छु सबैलाई है। फ्रीमा जाने हो, धेरै समय लाग्दैन, 5-10 मिनटमा गएर फर्केर आउने हो। नबस्ने त्यहाँ एकचोटि हेरेर मात्र आउने कि कस्तो हुन्छ भने हुन्न। मोगलाइन भन्थे जस्तै छ नि, नर्क पनि जाने स्वर्ग पनि जाने, अनि त्यहाँ भएको कुराहरू हेरेर अनि उपासक उपासिकाहरूलाई धर्म देशना गर्न आउनुहुन्थ्यो नि होइन, महामोगलाइन भन्थेले। त्यस्तै हामी पनि जाने है।
यो मेरो चारौं त्यो कर्मको फललाई मैले यसरी पठाएको थिएँ, तर तिमीले त्यो पनि बुझेनौ रे, हैन? त्यो पनि बुझेनौ। अब तिमीले यो दण्ड त भोग्नै पर्छ। अब तिमीले अपराध गरी आइसक्यौ, अब दण्ड त तिमीले भोग्नै पर्छ। किन भन्दाखेरि तिमीले आफैले गरेको, तिम्रो बाउले पनि गरे हैन, आमाले पनि गरे हैन, बाउले दाइ भाइ छोरा छोरी स्वास्नी हैन, कसैले पनि गरे हैन, तिमी आफैले गरेको हो यो, त्यही भएर तिमी आफैले भोग्नु पर्छ, हैन? जैसा करना वैसा भर्ना, हैन? जस्तै जस्तै सुना सुना याउको वो वो है फुलियो थ यो कर्म ख थ थ मैसा याना नै का यो पनि छोड्नी चाहिए यो कर्म ख वहाँ गेना यामा नया नै का जिउ कर्म चिसँग गेना यामा होइन आउने क्या त्यही हो। त्यस्तै नि। अनि अर्को अन्तमा मरण रे 5 नम्बरमा पाँचौं दूत भयो है, यो चाहिँ पाँचौं दूत पुरा भयो। 5 नम्बरको दूतमा चाहिँ यो मरण दूत मृत्यु चाहिँ त्यो पनि मैले तिमीलाई देखाएको थिएँ। तर हाम्रो एउटा के भन्ने विकृति भनौँ कि यो अब यसको बारेमा मसँग पनि त्यति राम्रो ज्ञान त छैन है। यसमा चाहिँ यसलाई राम्रो भनौँ कि नराम्रो भनौँ, हैन? हामीले चाहिँ विशेष गरी अब खै अरूमा यो बाहुन क्षेत्रीहरूमा कस्तो हुन्छ त्यो त मलाई थाहा भएन, तर नेवारहरूमा चाहिँ यो यो सिभे भनेर खाने चाहिँ त्यो चाहिँ त्यति राम्रो चाहिँ देखिनँ मैले, हैन? त्यो यो धर्म अनुसार हामीले जाँदाखेरि, हैन, त्यो त हाम्रो लागि एउटा संकेत हो नि, ल तिमी पनि एक दिन मर्नु छ है, होशियार बन तिमी भनेर यो यमराजले हामीलाई पठाएको दूत हो नि, जुन अब यो देवदूत सूत्रको अनुसार हामीले हेरेर गयौँ भने भगवान बुद्धले हामीलाई भन्नुभएको कुरा यो हो नि, हैन? तर हामी यो मर्नुपर्छ तिमी है, यो दूत सन्देश तिमीलाई, धर्म सन्देश तिमीलाई पठाएको छु है भनेर पठाउँछ। तर हामी त्यसैलाई के त ल म पनि एक दिन मर्नु छ है, म अब राम्रो काम गर्छु, शील समाधि प्रज्ञालाई विकास गर्छु, दानशील भावना गर्छु, म पुण्य कर्म गर्छु भन्नु त कहाँ फेरि ती भए खाएर, हैन, माथिएर झगडा गरेर, हैन, अनेकौं अकुशलहरू हामीले गरिरहेका हुन्छौँ। काखगी म हो झिन्यवाटे चलन वा छु जुनाउने मात हैनी मना छु ध्यान मसला वा छि म्याम चा वा जुना मु का वा थे मया कसले वा एथे मया का कसो थे जुलोए वो थे जुना मु का बोलिए वा व्यवहार फ्रे मया का झन वो अकुशल झन बरेना झन स सिमानी सिमानी खना सिमानी लुमङका चाहिँ थो छुले बालाव कर्म या शरीर वचन मन डेट चाहिँ बालाव ती तेका ध्याम धालन झन्ल उल्टै त्यही भोजमै हामी, हैन, अब ल अब सिप भए खुवाउनु पर्छ, सिप भोज खुवाउनु पर्छ, रक्सी पनि बनाऊ, जार पनि पकाऊ के अरे भोग पनि काटमार गर, ल झन् कहाँबाट त्यो झन् उल्टा भयो ठ्याक्कै, हो कि हैन? त्यही भएर अब यो हाम्रो संस्कृतिलाई हामीले त्यत्तिकै एकैचोटि झट्टै छोड्न त हामीले सकिँदैनौँ, तर हामी यस्तो कुराहरू बुझिएर हामी के त राम्रोसँग हामी, हैन, बौद्ध धर्म अनुसार नै हामीले काम कुरोहरू गरिरहन सक्यौँ भने चाहिँ धेरै राम्रो। बरु हामी दान पुण्य गरौँ उहाँहरूको नाउँमा, हैन, आफू शीलमा बसौँ, अष्टशीलमा बसौँ, हैन, पञ्चशीलमा बसौँ, चेवर वगेर दानहरू गरौँ, भन्ती गुरुमाहरूलाई भोजन दान गरौँ, दिन दुखीहरूलाई हामीले असहायहरूलाई सेवा गरौँ, वृद्धाश्रममा गएर हाम्रो, हैन, उहाँ आमा बुवाहरू जुन घरबाट ठुकारिएका आमा बुवाहरूलाई हामी एक छाक खुवाउँ, दान पुण्य गरौँ, त्यो पो हामीले गर्नुपर्छ। उल्टै अब त्यो मरेको तिमी मर्नुपर्छ है यस्तो यस्तो भनेर झन् हामीलाई धर्मदूतको रूपमा, हैन, देवदूतको रूपमा यमराजले पठाएको दूतलाई हामीले चाहिँ ल भन्दै, अनि त्यही भएर हामी नेवारमा पनि झन् विकृति भएर गयो हाम्रो। यो के हो हाम्रो, मैले बुझ्न सकिरहेको छैन यो चाहिँ, यो कुरा चाहिँ मैले नेवारहरूको है विचार गर्नुहोस् है तपाईँहरू पनि यसमा चाहिँ। अब
नगरौँ सकेसम्म यी कुराहरूलाई चाहिँ हामी बिस्तारै छोड्दै जाउँ। एकजनाले परिवर्तन ल्याउनको लागि हामीले केही होइन ऊ गर्नुपर्छ। कसैले भन्ला, कसैले होइन तिमीलाई चाहिँ ल कसो सिनायो फेम यहाँका न 15 दिनको गर्यो, न लट्याया न खुलैया न डकिलाया छुमया छुमया, छोडिदेऊ ती कुराहरू। आफूले बुझेपछि त होइन 45 दिनको पुण्य के हो, खास यो तपाईँहरूलाई थाहा छ कि छैन, यो 45 दिनको पुण्य 100 दिनको पुण्य आखिरमा के कस्तो हो भनेर। यो बौद्ध अनुसार हाम्रो चाहिँ यी दिनहरूमा विशेष 45 दिनमा यो के अरे यो 100 दिनमा 60 दिनमा यिनीहरूमा चाहिँ यो दिनहरू हुन्छ जुन दिनहरूमा चाहिँ मरेर गएका हाम्रा आफन्तहरूको चित्त उनीहरूले चाहिँ कहीँ कतै जान नसकेर भौतारी बसेको हुन्छ भने 7 दिन 45 दिनसम्म पनि। त्यही भएर यी दिनहरूमा चाहिँ हामीले उहाँहरूको नाममा चाहिँ दान पुण्य गरेर पुण्य अनुमोदना गर्नुपर्ने कुरा हो खास हामीले। उल्टै हामीले चाहिँ त्यही दिनहरूमा अकुशल धर्म गरेर जार रक्सी आदि इत्यादि खाएर अनि उनीहरू कहाँ तरेर जान्छ त? गयो तरेर गयो, झन् भौतारी बस्छ उनीहरू त। साँच्चै भन्ने हो भने यी कुरा बौद्ध अनुसार हामीले गरेर जानुपर्ने कुराहरू यो हो। यो धर्मदूतको विषय नै यही हो, भगवान बुद्धले भन्नुभएको विषय नै। ल समय त गयो 5 कति बज्यो 5 मिनट 5 बजेर 10 मिनट जति नै गयो जस्तो है। अब यही सकाउँ कि बाँकी सुन्ने अरू सुन्ने सुन्ने भनिराख्नु भएको छ भन्थे उपासक ल भन्न त भन्छु तर सी भेमयाको भन्छु ल सी भेयाको सी भे नगर्ने भए मात्र भन्छु, नगर्ने हो। यी कुराहरू हामीले बुझ्नुपर्छ। हामी के त बौद्ध भएर होइन। मलाई चाहिँ यो साकेहरूको एउटा राम्रो कुरा चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो कोही व्यक्तिहरू बित्दाखेरि होइन उहाँहरू चाहिँ आफ्नै एउटा कोठामा एउटा खाटमा होइन राम्रो ठाउँमा सुताएर के विधि पाठहरू गर्नुपर्ने गर्छन् है कोठामा एउटा होइन। तर हाम्रो यो ज्यापु महर्जन अरू उहाँको मर्ने बित्तिकै सिधै छेलीमा झोया गरेर त्यहाँ छेलीमा सुताइदिन्छ होइन। त्यो अब त्यो त लास्ट भइसकेको हो, त्यो त काम लाग्ने हो। तर पनि के त भन्दाखेरि आमा बुवा त्यस्तो भएको त्यो आदर गौरवका साथ होइन एक ठाउँमा राम्रो ठाउँमा राखेर उहाँलाई विधिपूर्वक होइन अब पाठ गर्नुपर्ने हो कि पाङ्सु पोल्चीबाट दान गर्नुपर्ने हो कि यी कुराहरू गरेर पो हामीले त्यसलाई बिदा गर्नुपर्छ। यो थाइल्यान्डमा के गर्छ अझ थाइल्यान्डमा त ओहो थाइल्यान्डमा तपाईँले थाइल्यान्डमा भएको दाह संस्कार हेर्नु भएको छैन होला। बिहे भोजमा भन्दा पनि बढी सजाउँछन् उहाँहरूले। राम्रो बक्समा राखेर होइन कम्तीमा उहाँहरूले 3 दिन 5 दिन 7 दिनसम्म चाहिँ होइन भन्तेहरू बोलाएर अभिधर्म पाठ गर्न लाउँछन्। हाम्रोमा चाहिँ मरुणानुस्मृति पाठ गर्छन्, यहाँ चाहिँ अभिधर्म पाठ गर्छन्। अभिधर्म पाठ गर्नुको अर्थ चाहिँ के त भन्दाखेरि हामीले चाहिँ यो गम्भीर धर्म बुझ्नुपर्छ होइन। कुशला धम्मा अकुशला धम्मा भनेर कुशल धर्म छ अकुशल धर्म छ र कुशल पनि अकुशल पनि नभएको धर्महरू कर्महरू पनि छन्। हामीले यसरी हामीले के त जीवन निर्वाह गर्नुपर्छ भनेर त्यो अभिधर्मको पाठ गर्ने। हाम्रो तर नेपालमा चाहिँ अभिधर्मको पाठहरू कुनै मङ्गल कार्यहरूमा गर्छन्, जन्मदिनमा त्यस्तोमा गर्छन्। तर यहाँ थाइल्यान्डमा चाहिँ यो मरण दिनहरूमा चाहिँ यो अभिधर्मको पाठ गर्छन् यहाँ चलन अनुसार। अनि यहाँ बिहारमा नजाने व्यक्तिहरूलाई के एउटा भन्ने चलन छ त भन्दाखेरि होइन तिमी अहिले बिहार नजाने भन्छौ, अब तिमी आफै भन 2 खुट्टाले टेकेर बिहार जाने कि 4 खुट्टाले टेकेर बिहार जाने भन। बुझ्नु भएको छ कुरा? बुझेन? यहाँ बौद्ध अब सबै यहाँ त अब धेरैजना बौद्ध नै हो होइन। बौद्ध अनुसार जन्मेदेखि मरणसम्म हरेक विधि व्यवहार बौद्ध अनुसार नै हुन्छ। जन्मोस् न्वारन बिहे गर्ने जति पनि अब घर नयाँ घर बनाउने होइन
पूजाआजा गर्ने यी सबै बौद्ध परम्परा अनुसार नै भन्टेहरू बोलाइन्छ, पाठ पूजाहरू गरिन्छ हैन। अनि भन्टेहरूबाट आशीर्वाद लिन्छ अनि सक्यो बिहे भयो ल। मङ्गलको हैन भन्टेहरूबाट देशना हुन्छ ल तिमीहरू नयाँ दाम्पत्य जीवन यस्तो गरी बस है। भगवान बुद्धले यस्तो यस्तो भन्नुभएको छ दाम्पत्य जीवनहरूको लागि यो धर्म बताउनु भएको छ, यो नियमहरू बताउनु भएको छ। त्यही अनुसार तिमीले आचरण गर्यौ भने तिम्रो दाम्पत्य जीवन के त राम्रो हुन्छ भनेर त्यस्तो गर्ने चलन छ जन्मेदेखि मरेसम्म नै। अनि मर्दाखेरि पनि बिहारमै लगेर जलाइन्छ। त्यहाँ बिहारमै उहाँहरूको के भन्छ जलाउने ठाउँलाई मसान हैन देप हैन हुन्छ अनि बिहारमै जलाइन्छ। अनि त्यही भएर त्यो बिहार जान नमान्ने मान्छेहरूलाई अब तिमी अहिले जिउँदो हुँदा आफ्नै दुई खुट्टाले टेकेर दुई खुट्टाले टेकेर बिहार जाने कि मरिसकेपछि 4 जनाले बोकेर 4 खुट्टाले तिमी टेकेर जान्ला, तिमी आफै निदो गर भन्छ के। त्यो कुरा हो। हामी अब तर हाम्रो बौद्ध हामी नेपालमा भएका हामी बौद्धहरूले चाहिँ के त पञ्चक्वा त्यो भन्टे गुरुमाले धेरै भनिराख्नु भएको छ। हामी पञ्चक्वा मनपर्छ, हामीलाई मिठो पनि छ। त्यही पञ्चक्वा खाएर लट्छ हामी। आहा पञ्चक्वाकोले हाना छौ साले हिले फेरि 1 ग्लास थपाउन फेरि 1 ग्लास थपाउन भन्दै त्यो पञ्चक्वा खाएकोले दिमाग पनि पञ्चक्वा, धर्म पनि पञ्चक्वा, सबै पञ्चक्वा सबै स्वाहा हैन। मङ्गल गर्नुपर्ने काममा हामीले अमङ्गल गर्दैछौँ। कहाँबाट हुन्छ मङ्गल अनि हैन। तिमी मर्नुपर्छ मरेर जानेछौ है तिमीले भनेर आफ्नो आमा बुवाहरू मरेर गएको हैन। अनि हामीले तिमी पनि एकदिन यसरी नै जानु छ भनेर त्यही भएर राम्रो धर्म कुराहरू गर। हामी भन्छौँ नि त्यो मर्दाखेरि त कस्तो साक्षी भएर मरेको थियो, कुनै मर्दा आनन्दले मरेको भन्न चाहिँ हामी त्यो भन्छौँ तर गर्दा चाहिँ गर्दैनौँ। अनि त्यही मरेकोलाई अगाडि राखेर अनि यो भे त्यो भे हैन के भे झन् अकुशल वृद्धि ल। अब क्रान्ति ल्याउनु पर्यो है हामीले पनि हैन। अब यही गोला धर्म देशना जुमबाट नै हामीले क्रान्ति ल्याउँ कि क्या हो। फेरि सबैलाई देश निकाला गर्दिएला क्रान्ति ल्यायो भने ल। अब पहिला आफ्नो घरमा क्रान्ति ल्याउँ हैन, आफ्नो जीवनमा क्रान्ति ल्याउँ, परिवर्तन ल्याउँ। तपाईहरूले आफ्नो हामी सबैले घर घरमा यसरी हैन क्रान्ति ल्यायो परिवर्तन ल्यायो भने त्यो आफै सबै देश समाज विश्व सबै संसार आफै परिवर्तन हुन्छ। कसैले हामी यो हडताल पनि गर्नु पर्दैन, केही नै गर्नु पर्दैन। पहिला आफूलाई परिवर्तन गर, आफूबाट नै घर बनेको हुन्छ, घरबाट नै समाज बनेको हुन्छ, समाजबाट नै देश बनेको हुन्छ, देशबाट नै विश्व बनेको हुन्छ। त्यही भएर सबैभन्दा पहिला परिवर्तन गर्नुपर्ने भनेको आफू हो। आफूलाई परिवर्तन गर्यो भने आफूमा शान्ति आयो भने विश्वमा शान्ति त्यतिकै आउँछ ल। यी 5 कुरा धर्मदूतहरू चाहिँ बताउनु भएको। अनि यो पछि चाहिँ के त अनि त्यो पुरुषलाई त्यो व्यक्तिलाई चाहिँ कसरी हैन उसले गरेको अकुशल कर्म अनुसार दण्ड दियो सजाय दियो भनिन्छ कि हैन। अब त्यो फलामकै पर्खाल रे, फलामकै ढोका, फलामकै भुइँ, फलामकै छानो त्यो पनि साधारण फलाम हो र एकदम त्यो राप आउने ज्वालामुखी आएको जस्तै ज्वालामुखीको जस्तै राप आउने त्यो फलामको त्यो के रे पर्खाल पूर्वबाट पश्चिमतिर ज्वाला आउने रे हैन, पश्चिमबाट पूर्वतिर उत्तरबाट दक्षिणतिर यसरी ज्वाला आउने त्यो त्यस्तो ठाउँमा राखेर त्यो नर्कमा यातना दिइन्छ भनेर। अनि यो पछि चाहिँ के त नर्कको यातनाको व्याख्या गरिरहेको छ यो देवदूत सूत्रमा। रुखहरू पनि के त एकदम हरियो हृदयमा आनन्द शीतल रमणीय रुखहरू हो त हो र छुरा जस्तो हैन एकदम भाला जस्तो छ नि, भालाहरूको रुख छ, भालाको त्यो चुच्चो जस्तो पात भएको रुख। अनि त्यो हावा चल्दाखेरि त्यो झर्ने अनि त्यसबाट खोज्ने कस्तो होला विचार गरौँ त। हामीलाई सियोले एक खोज्दाखेरि त ओहो कम्ता दुख्छ नि, अब त्यो भालाले खोज्ने अब कस्तो होला। टाउको काट्ने हात काट्ने हैन त्यो बल्छीले हाम्रो मुखमा छ नि यस्तो यताबाट पनि तान्छ अरे है। तानेर तिमीलाई भोक लाग्यो हो भन्छ, हो मलाई भोक अब भोक लाग्छ, भोक लाग्यो भने
फलाम उम्लिएको ग्वारा ग्वारा उम्लिएको फलामको झोल खन्याइदिन्छ अरे। यो सबै नर्कहरूको बयान गरिराखेको यसमा। अनि यमराज जुन यमराजले छ नि यी कुराहरू देखेर हैन उहाँले चाहिँ के भन्नुभएको भन्दाखेरि हैन उहाँले भगवान बुद्धलाई के भन्नुभएको भन्दाखेरि मैले चाहिँ मनुष्य जन्म यहाँ यो नर्कलोकमा यस्तो यस्तो यातनाहरू हुन्छ भनेर सुनेको होइन, कसैले भनेर विश्वास गरेको होइन, मैले आफ्नै आँखाले देखेर आफ्नैले उनीहरूलाई चाहिँ यस्तो भोग दण्डहरू दिइराखेको मैले। त्यही भएर मनुष्य भएर जन्म लिँदाखेरि भगवान बुद्धको शासन भएको ठाउँमा जन्म लिएर भगवान बुद्धको धर्मलाई अपनाएर सुनेर अभ्यास गरेर म चाहिँ सुगतिमा जान पाऊँ भन्ने म प्रार्थना गर्दछु भनेर यमराजले नि प्रार्थना गरेको यो यसमा। त्यही भएर हामीले पूजाहरू पाठहरू गर्दाखेरि प्रार्थना गर्नु हामीले दिनदिनै गरिरहेको छौँ नि हैन। त्रिरत्न याके शरण वनाजी भनेर जुन पढ्छौँ नि हामी हो त्यो एकदम महत्त्वपूर्ण हो। त्यो हामीले जुन पढेको शुद्ध चित्तले आफ्नो पुण्यलाई स्मरण गर्दै त्यो पढ्न सक्यौँ भने हैन हाम्रो अधिष्ठान पारमिता पुरा हुन्छ, अधिष्ठान पुण्य फल पुरा हुन्छ। यसरी हामीले त्यो अधिष्ठानहरू गर्नुपर्छ। यी कुराहरू चाहिँ अब यहाँ पछि यो 5जना दूतहरूको कुरा सकिएपछि अनि बाँकीको भागहरूमा चाहिँ सबै नर्कको बयान गरिराखेको। अब नर्क घुम्न जाउँ त हुन्न? जाने हो? यसो जुमबाटै घुमेर आउने नि, तपाईँहरू त्यहीँ बस्नु होइन, अनि नर्क यसो घुम्ने नि, अनि हामी फर्किने नि हुन्न? अनि पछि स्वर्ग पनि लान्छु। पहिला नर्क पहिला देखाउँछु नि हुन्न? अब पहिला स्वर्ग गयो भने चाहिँ के त बादमा पछि नर्क जानु पर्यो भने फेरि हैन लास्टमा नर्क देखाएर नर्क लगेर सकायो भने चाहिँ फेरि मन अशान्त होला हैन। जे भने सिसाफुसा भनेर हामी भुइँमा लास्टमा खाने त अलिकति मिठो गुलियो हैन, अलिकति भए पनि हैन चस्स परेको हुनु पर्यो नि हैन। त्यही भएर लास्टमा हैन त्यो पञ्चुके पाउक्वा के भनेर मिठो मिठो लास्टमा चस्स आउने हैन, दहीहरू चकलेटहरू त्यस्तो आउँछ नि हैन। ल एकैछिन ल त्यसो भए अब हामी यो पछिको जुन नर्कको बयान गरिरहेको छ त्यो नर्क हेरौँ त है कस्तो हुन्छ भनेर है। म शब्दबाट बयान गरेर अब कस्तो होला अब भनेर इमेजिन गर्न सकिँदैन नि। त्यही भएर तपाईँहरूलाई त्यो ठुलो पर्दामा जस्तै फिल्म नै देखाउँछु नि हुन्न? नडराउनु है, लग्दिन, देखाउने मात्रै हो है। ल सबभन्दा पहिला हामी नर्क हेरौँ है कस्तो हुन्छ भनेर। यदि यो भिडियोबाट तपाईँहरू कसैलाई नराम्रो असर परेको छ, पर्न गयो भने चाहिँ हैन त्यसमा चाहिँ म क्षमा प्रार्थी छु। कसैले यस्तो नराम्रो अब भयानक दृश्यहरू देख्दाखेरि हैन मनमा डर लाग्ने यस्तो कुरा पनि हुन सक्छ है। त्यही भएर तर नडराउनु हैन, यस्तो हुन्छ है, यो चाहिँ साँच्चैकै यही सूत्र अनुसार चाहिँ भन्टेहरूले यो बनाइराखेको एउटा नाटक फिल्म जस्तै हो हैन। तर साँच्चैकै यस्तै हुन्छ नर्कमा हामी। त्यही भएर अकुशल कर्महरू नगरौँ भन्ने हिसाबले हामी यो हेरौँ त है। ल अब यो चाहिँ मर्न लागिरहेको मान्छे है,
मर्न लागेको छ अब ऊ चाहिँ छटपटिरहेछ मर्नको लागि अब चाहिँ ऊ चाहिँ मर्यो मरिसकेपछि उसको चित्त चाहिँ यसरी उठेर हाम्रो यसरी उठेर जान्छ उसले गरेको पहिला गरेको सबै देखाएको हामीलाई पनि त्यसरी नै देखाउँछ ลากตัวมันไป เ
ल देखियो यो भगवान बुद्धले जुन यमराज आएर उहाँलाई जुन यो भन्नुभएको नर्कमा यातना दिनेहरू भनेको यस्तै हो जुन हामीले औँसी अमय पूर्णिमाको दिनमा हाम्रो दुर्गतिमा परेका व्यक्तिहरूलाई जुन पुण्य छोडिदिने काम गर्छौँ नि हो अघि जुन तपाईँले देख्नुभएको छ भालाले खोज्ने होइन त्यो काँडा भएको रुखमा चढ्न लगाउने त्यसमा फेरि झर्न होइन त्यो बच्नको लागि दौडिने तर जहिलेसम्म आफ्नो अमङ्गल कुराहरू नराम्रो कुराहरूको विपाक सकिँदैन तबसम्म हामी त्यो मर्दैनौँ पञ्चस्कन्द त्यहाँ चाहिँ फेरि त्यहाँ पनि त्यो के अरे शरीर चाहिँ नाश हुन्छ तर हामी मर्दैनौँ फेरि जन्म लिन्छौँ त्यसै त्यहीमै अनि त्यहाँबाट फेरि जबसम्म हाम्रो यो भिसा सकिँदैन नर्कको हामी त्यसैमा बस्दै एक रिन्यू पनि गर्नु पर्दैन हामीले एकचोटि भिसा लगायो कि लाग्यो त्यो भिसा पनि फेरि एक दिन 2 दिन 1 महिना 3 महिनाको हो र लाखौँ लाख कल्पको पनि भिसा लाग्छ त्यहाँ अब कति हो त्यसको कुरामा त हामी नजाउँ फेरि धेरै लामो होला अहिले नै समय धेरै नै गइसक्यो हाम्रो है यसरी त्यही भएर हामीले यी कुराहरू राम्रोसँग बुझ्नुपर्छ सारिपुत्र भन्तेले पनि त्यस्तै गर्नुहुन्थ्यो होइन उहाँले पनि यस्ता कुराहरू उहाँले नर्क स्वर्ग पहिला उहाँ चाहिँ नर्क जानुहुन्थ्यो अनि नर्कमा यस्ता गतिविधिहरू हेरेर अनि फेरि स्वर्ग जानुहुन्थ्यो अनि त्यहाँ पनि गतिविधिहरू हेरेर अनि हाम्रो उपासिकाहरूलाई होइन ल यस्तो हुन्छ है भनेर बताउन आउनुहुन्थ्यो अनि त्यही अनुसार चाहिँ अनि मान्छेहरू तरेर जाने पनि धेरै छन् त्यही भएर हामीले पनि लास्टमा अन्तमा के त यी 5वटा दुधहरूलाई राम्रोसँग बुझेर होइन हामीले आफ्नो शरीर वचन र मनबाट गर्ने अकुशल कर्महरू होइन शरीर वचनबाट 2टा होइन शरीरबाट 4वटा हो के अरे वचनबाट 3टा शरीरबाट 3टा वचनबाट 4वटा अनि मनबाट 3टा यसरी 10 अकुशल भनेर हामीले गरिन्छ यी कुराहरू नगरिकन हामीले 10 कुशल भनेर जुन छ हाम्रो 10 प्रकारको कुशल धर्महरू दानशील भावना पुण्य दान गर्ने पुण्य अनुमोदना गर्ने बेला बखतमा धर्मको कुराहरू सुन्ने धर्मको कुराहरू भन्ने सम्यक दृष्टि भई बस्ने यी कुराहरू हामीले गर्न सक्यौँ भने त्यो यी नर्कको बाटो हाम्रो लागि सधैँ बन्द हुन्छ स्वर्गको ढोका खोलिन्छ है त्यही भएर हामी सबैजना चाहिँ राम्रोसँग यी दानशील भावनाको कुराहरू गरी सबै चाहिँ स्वर्गैमै जान सकोस् है भन्न ल स्वर्ग चाहिँ यो फेरि
ทิพยสมบัติมากมายมหาศาลบริวารหลายล้านใจจะรอคอยบำเรอมีสวนมีสระมีถนนแก้วทอง ราชรถเรืองรองงดงามเลิศเลอข้าวโพดเอ็มโอดลากรถบนเรือหากใครได้เจอทุกคนต้องเพ้อรำพัน สวรรค์สวรรค์สวรรค์สวรรค์สวรรค์ดินแดนเหนือความฝันสวรรค์สวรรค์สวรรค์สวรรค์สวรรค์ดินแดนเหนือความฝัน ไม่แม้ดินแดนสวรรค์เทพไทยเทวันช่างดูสดใส รูปร่างสมพาหน้าตาอ่อนไหว ยิ้มแย้มแจ่มใส หัวใจมีแต่เบิกบานท้องฟ้าสีทองของอันไพช่างงามอุไรในแดนสวรรค์ เสียงทิพย์บรรเลงบทเพลงเชิญฉันว่าอัศจรรย์ผลบุญเป็นอันยิ่งใหญ่ ถ้าใครใจใส ก็ไปสวรรค์ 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 लास्टमा सन्देश नै यही हो है। अघि चाहिँ अर्को भिडियो जुन हेरेका थियौँ त्यसमा लास्टमा सन्देश एउटा के त भन्दाखेरि यदि हाम्रो चित्त सफा भएन, शुद्ध भएन भने अपाय दुर्गतितिर लग्ने हुन्छ। अनि यसमा लास्टमा सन्देश द ब्राइटनेस माइन्ड लिड यु टु हेभेन भनेको के त शुद्ध चित्त भयो भने हामीलाई चाहिँ स्वर्ग लगिन्छ। ल अब स्वर्ग जाने कि नर्क जाने आफैले विचार गर्नु है। भन्न स्वर्ग जाने भए मसँगै आउनु है। गुरुमाले जुन ध्यान राख्दै हुनुहुन्छ तपाईहरुलाई बिहान बिहान मैले सुनेको छु हैन। बस्नु, अल्छी नमान्नु हैन, जति सक्छ त्यति गर्नु। 1 घण्टा बस्नुपर्छ भन्ने छैन। आधी घण्टा सक्नुहुन्छ कि 15 मिनेट बस्न सक्नुहुन्छ कि 45 मिनेट बस्न सक्नुहुन्छ कि बिस्तारै त्यसलाई बढाउँदै लैजानु। दानशील भावनाहरू पनि यति नै गर्नुपर्छ भन्ने छैन। आफ्नो शब्द अनुसार हैन राम्रो कुराहरू दान त्याग गरी गर्नु, हैन भावनाहरू गर्नु, शील राम्रो गर्नु, सबैलाई मैत्री राख्नु, करुणा चित्त राख्नु, अभय दान भनी अरूको गल्तीहरुमा पनि माफ गर्ने, आफ्नो गल्तीमा पनि माफी माग्ने कुराहरू गर्नु। अनि अन्तमा हाम्रो ज्ञाति बन्धुहरूलाई पुण्य अनुमोदना गर्ने काम चाहिँ नबिर्सनु। किनकि उहाँहरूले यदि कारणवश केही भएर अपाय दुर्गतिमा परिराखेका छन् भने उहाँहरूले हाम्रो पुण्यको आशा धेरै नै गरी बसेको हुन्छ हैन। मेरो छोरा, मेरो छोरी, मेरो आफ्नोले मलाई पुण्य पठाइदिन्छ कि किनकि त्यही एउटा पुण्य एउटा मात्रै त्यस्तो
करेन्सी त्यस्तो पैसा हो जुन हामीले परलोकमा युज गर्न सक्छौँ, अरू केही गर्न सकिँदैन। न हाम्रो यो डलर काम लाग्छ, न भाट काम लाग्छ, न भाट भनेको यो थाई पैसा है, फेरि आफ्नो भाट होला, त्यो भाट होइन नि फेरि है। न हाम्रो इन्डियन करेन्सी काम लाग्छ, त्यही एउटा पुण्य एउटा पैसा करेन्सी मात्रै हो हामीले काम गर्न सक्ने परलोकमा हामीले चल्ने भने अरू केही पैसा चल्दैन त्यहाँ। त्यही भएर धेरै पुण्य करेन्सी धेरै कमाउनु, धेरै पुण्य कमाएर हामी सबैजना अन्तमा यो जन्म जरा व्याधि मरणको दुःखबाट अलग हुने निर्वाण धर्मसम्म पनि प्राप्त गर्न सकौँ र सबैजनाले यो जुन आज धर्म देवदूत जो 5 जना दूत उहाँ यमराजले हामीलाई सन्देश पठाउनु भएको हो, अप्रमादी बनी होसपूर्वक जीवन बिताउनु, धार्मिक रूपमा जीवन बिताई यो लोक र परलोकमा पनि सुख पाउने कुरा जुन उहाँले बताउनु भएको त्यो हामीले सबैले प्राप्त गर्न सकौँ भन्दै आजको यो मेरो कुरा म यहीँ टुङ्ग्याउँछु। सबैलाई राम्रो होस्, मङ्गल होस् र सबैजना यो अहिले कोरोनाको अवस्थामा सुरक्षित रहनुपर्ने, सुरक्षित हुने उपायहरू अपनाइकन सबैजना सुरक्षित बस्नुहोला। साधु साधु साधु।